Bani mokupari malasan. Scanole kino. कहाँदेखि ब्रो? म पनि काठमाडौँ नै हो। ओ कहिले कहिले यसो मुड भएको बेला कस्तो कस्तो हान्दिम? ग्याङ्स्टर लभ ग्याङ्स्टर लभ ओ के छ त? घर कहाँ ब्रो? म पनि उता कोलपुर हो, कोलपुर घर चाहिँ। अब कोलपुरलाई रिप्रेजेन्ट है। धेरै पछि आज ठ्याक्क 2-3 महिना पछि आउनु लाग्छ। रिप्रेजेन्टिङ कोलपुर। भइसामसँग आइरह बिटर मान्छे मेरो। कोलपुर केटा मेरो बोलीमा छ दम, तेरो ऱ्याप सुन्दा भेजा मेरो सन्किराको झन्, मेरो बोलीमा छ त्यता मैले खाएर आएको रम। पकेट बिटर नक मेरो ब्याग भित्र गन, मैले सुनेको त आजकल बढी भएको जाट। कलमा धेरै ठुलो कुरा फेस गाडी लाटो, आइसके मैदानभित्र किन बाक्छ जाँठो, मलाई अघि देख्दा किन उडो तेरो सातो। त जस्तो भाइहरू धेरै देखिसके, मुख गाडी बढी बोल्ने सबलाई सेकिसके। टार्गेटमा जो आउँछ सबले मेरो खोडा खान्छ, टार्गेटमा पनि तेरो नाम लेखिसके, किन बोलेको बढी आउँछ तेरो वरिपरि। पैसाको धाक मुजी घरमा बस्ने हली, इज्जतमा कुरा आयो अब तँलाई छाड्दैन, सन्तुष्टि मिल्छ जब लिन्छु तेरो बलि फक। भाइहरू मुजी हुन खोजिरहेछन् ग्याङ्स्टर, रकेटको अघि ड्याक देखाइरहेछन् ट्र्याक्टर। त्यहाँ सुन्दा हिजो मेरो मक्क परि तेरो छम्मा, ऱ्यापर हो बफेट मन्ती हान्दो रहेछ लेक्चर। फेसदेखि सोझो म ऱ्याप अलि कडा छ, पहिला हेर्दा 3 पाते हाइट अलि बढा छ। पठाइदे तेरो छम्मा रुमभित्र एक्लै छु म, सानो भाइ पनि अघिदेखि धेरै खडा छ। आँखाको अघि तेरो झुकिरहेको ब्याटल, केटीको आवाज जस्तै हानी राखिस् हसल। रुपेर्दा भालु जस्तो छक्का जस्तो सकल, तैँले बनाइरहेछस् क्याटल मैले बनाइसके महल। अगाडि बढिरहेको देख्न सक्दैनस् तैँले, प्रगति गरिरहेको हेर्न सक्दैनस् मैले। आफ्नो यो रातको बाटो हिँडिरहेको छु कलम बोकी, सफलता पाउँछु चाँडै बस्छस् भाइ सलाम टोकी। सक्दैनस् एक्लै तैँले 10 जना लिएर आइज, दम छैन भाइ आमाको दुध पिएर आइज। सुहाउँदैन टी सर्ट तँलाई छक्काको डहल जस्तो, घर गएर अन्टी हुको खुट्टा सुरुमा लाएर आइज। बुझ्दैन म केही पनि मान्छे म बेइमानी, मेरो कुराहरू सबै आफ्नै ठाउँमा ठिक छ नि। माथि म साइको दर हुन्छु जहिले ज्यापमा, एउटा मात्र मनभित्र चिक्सहरू साइडमा, गड लेभल भाइब्सहरू पट्टिको ऱ्यापमा। छाड्दे मुजी केटीहरू जानाउँदै सबलाई, एउटा गए अर्की आउँछ हान्दिउला गफ भाइ। चिल बस चुरो तान्दै भइदिउला अफलाइन, छाडी जाने केटीहरू द्याट्स फर यु फक साइन। बोल्दैन म केही पनि भनिदिन्छु सच्चाइ, देख्छन् सबै गल्ती तर हेर्दैनन् अचाइ। मनमा धेरै पीडाहरू भन्न म कसलाई, अर्कोपट्टि अघि बढ छाड्दै त्यो बिचलाई। बिट पनि बजिरहेछ ऱ्याप मैले हानिरहेको छु, माया भन्दा ठुलो चुरोट आइस मैले तानिरहेको छु। लाइफ भयो डोरी जस्तै चुटे पनि बानिरहेको छु, त भन्दा राम्रो केटी 1500मा हानिरहेको छु। सुनिरहेको छु तेरो कुरा जता कतै फैलिरहेछ, प्रतीक त पागल तर तँलाई धेरै माया दिएछ। छाडेर गइस् तैँले आज रिग्रेट भएको छ, सदैव साथ दिन्छु भन्ने कोही मुजिका छ, सदैव साथ दिन्छु भन्ने कोही मुजिका छ। बिग्रियो यार बिचमा धेरै पछि हान्छ। धेरै पछि हान्छ हजुर। आफै लेख्या सबै आफै लेख्यो यार ब्रो। त्यहाँपछि तिमीले अर्को लभवाला नि लेखेछौ? लभवाला मोटिभ लभ प्लस मोटिभेसन वाला सब छ कि। एउटा यो ओएफएलआई अनि अफलाइन बिच भर्खर हजुर। टिकटकमा हाल्दैनौ? टिकटकमा हालेन यार ब्रो त्यसरी। यो उ छ के अरे एउटा भर्खर लेखेको छ, यो सब मोटिभेसन टाइपको छ कि यो चाहिँ लेखेको चाहिँ, क्लोथमा लाग्नु हुन्न भनेर। यो लिरिक्स बिर्सिकी के म ट्राई गर्छु एकचोटि। यो क्लोथमा लाग्नु हुन्न यो मोटिभेट टाइपको थियो कि, म भर्खर लेखेको बिर्सेकै 3-4 महिना अगाडि लेखेको थिएँ तर हानि होइन त्यसरी। हालेन ब्रो त्यसरी गर्दिनु। क्लोथमा लाग्नु हुन्न टाइपको यो चाहिँ।
यही आँसुले बुझ्सके आमा र बाउ बढिरहेको ऋण देख्दा भयो दिलमा घाउ छोरा छोरी ठुलो भए पढ्नलाई खर्च कमाइ छैन ऋण मात्र कसरी टर्छ छोरो माथि आश थियो हलिँदै हिँड्छ सुनि राते गाजा गोटी सामान्य किन्छ पुल बनाइदिन्छ घरमा टेन्सनै दिन्छ राम्रो कुरा सिक भन्दा उल्टै झर्किन्छ बिस्तारै थाहा पाए छोराको ताल घरमा पैसा चाहियो भन्दै लग्थ्यो खानालाई माल आमा सधैँ रुँदै बस्ती मान्थेन बाल किन कुलतिर लागि गर्थे सवाल पढ्न पाकी छैन बहिनी आमालाई गाह्रो बढिरहेको ऋण देख्दा तिर्न अप्ठ्यारो कहिले बुझ्छ छोरा तैले समस्या हाम्रो हेर्न मन छ मलाई मेरो परिवार राम्रो दिन बित्दै गयो उमेर बढ्दै गयो छोरा सुध्रेला भने यास खतम भयो म रुँदै हात फैलाइरहेको थिएँ भगवान् तिमीप्रति आज छोराको यो ताल देख्दा बाउ जिउँदै मर्यो कसरी व्यक्त गरौँ म मनभित्रको पीडा आकाश कसै झै लाग्यो छोरा बिग्री हिँड्दा आमालाई धेरै चिन्ता लाग्दैन राति निन्द्रा रित्तो भएको गोजी छोराको खुसी किन्दा तर आजको यो दिन देख्दा बाँच्न मनै छैन कुलतमा फसेर कोहीले केही पाएको नि होइन याद गर परिवारसँग बितेको बचपना बरु कुलतमा नलाग आफ्नो जिन्दगी बना धेरै सुन्दर छ यो जीवन कुलतलाई त्यागेपछि काम गरे यस्तो नाम रहोस् मरेर गए पनि अवश्य हुन्छ एक दिन सबको फोटो भित्तामा घमण्ड किन एक दिन जाने पर्ने चितामा घमण्ड किन एक दिन जाने पर्ने चितामा यो हल्का हान्न जानेन कि ब्रो यार मैले यो धेरै पछि हान्छु दामी रहेछ ब्ल्याक ड्रेस हो हैन अझै प्र्याक्टिस गर बबाल हुन्छ हो तिमी अनि तिमीले यसो टिकटकमा हाल्ने गर के अलि राम्रो हुन्छ आफुलाई मेमोरी रेकर्ड गर्ने होला के रेकर्ड लागि गर्ने हो के आफ्नो लागि मेमोरीहरु राख्ने हो हैन अरु त अब हेर्ने आउने गर्ने गर्छ अनि टिकटकतिर हाल अनि यस्तो हो चाहे ब्रो युट्युबतिर पहिला युट्युबतिर हाल्थ्यो हैन पहिला राम्रो राम्रो भ्युजहरु त्यसपछि छोडिदिए कि युट्युबतिर हाल्न पनि मैले युट्युबतिर नि हाल्थ्यौ पहिला हाल्थ्यो दामी जान्थ्यो पहिला 20000 22000 25000 भ्यू जान्थ्यो आजकल हालेन तर घडिरा गइरहेन त्यहाँ छोड्दिएको त्यहाँ ऊ पहिला 2-3 वर्ष अगाडि यो हावातालमा बच्चाजीमा लेख्ने बेला 3-4 वर्ष अगाडि लेखेको हो मैले 2 वर्ष अगाडि चाहिँ सेकेन्ड च्यानलमा हालेको थिएँ फर्स्ट च्यानल चाहिँ मेरो डिलिट छ स्ट्याकहरु आएर यो सेकेन्ड च्यानलमा चाहिँ 22000 का 20000 का 11000 का पुरै हिडन छ के यो सबै फेसहरु हजुर सबहरु फेसहरु हिडन छ के फेसहरु सब हिडन छ ब्रो टिकटकमा कुन कोही त टिकटकमा नि राम्रो भ्युजहरु गइरहेको थियो यो वाला सुन्यो होला तिमीले टिकटकमा गएन कि पहिला यो वाला चाहिँ हालेछ दामी भ्युज गएको थियो टिकटक पनि डिलिट छ के आइडी नै 1.5 लाख जस्तो समथिङ गति सुन्यो होला यो पहिले यही यही जुनेली रात जस्तै चम्केको तिमी रहेछौ धरतीमा परि खोज्दा भेटेको तिमी रहेछौ कसरी गरु वरण अब तिम्रो सुन्दरताको तिम्रो अघि चन्द्रमा नि दागे दागले भरिएको कमलो बदन तिम्रो आकाशको बादल जस्तै भयो तिमी मेरो लागि कपीको कलम जस्तै भयो तिमी मात्र मलाई नभए चाहिँदैन कोही सातो जुनी बिता दिन्छु तिम्रो यादमा एक्लो बस्दै मिठास छ तिम्रो बोली कोइलीले गीत गाए जस्तै लुकी हेर्छु लट्ठे म त तिमीले मन पराए जस्तै एकखेर हुन्छ भन मनदेखि तिमीले मलाई राख्छु तिमीलाई दिल भित्र फुले फुल्छ जाए जस्तै प्यार प्रति ठीक छ मलाई सर्ट हो कि प्यासन छोड्नु हुन्न हैन जिग्री हैन आफ्नो प्यासन छोड्नु हुन्न कि जति जे भयो नि प्यासन चाहिँ छोड्नु हुन्न रहेछ अरु जे गरे नि आफ्नो मन लागेको कुरा चाहिँ गर्नुपर्छ है मन लागेको कुरा चाहिँ छोड्नु अब हाल्नु पर्ला लाज लाग्छ यार ब्रो हाल्न पनि जस्तै लाइफमा आउँछ के हैन टर्निङ पोइन्टहरु आउँछ जसले गर्दाखेरि आफ्नै भएको प्रतिभालाई नि सेक्रिफाइस गरेर अर्को बाटोतिर जानु पर्ने हुन्छ के तर त्यो पार्टमा नि हैन त्यो बाटो नछोड्नु भनेको त्यो भनेको के भन्छ सफलताको एउटा पहिलो पहिचान हो के त्यही भएर पार्ट चाहिँ छोड्नु हुन्न ढ्याक्क गर्दै गर यार दामी ठीक छ किन ब्रो अल ओभर युट्युबमा कन्सिस्टेन्सी गर हैन युट्युबमा अलि जस्तै विक हप्ताको लगभग नभए 15 दिनमा एउटा भिडियो हाल हैन त्यसरी कन्टिन्यू गर यो थम्बनेलहरु चेन्ज गर हैन थम्बनेलहरु एउटा हालेको थिएँ चेन्ज गर्नुपर्छ भ्युज नै गइदैन कि एउटा हालेको थिएँ कि मैले कस्तो यो उल्टो देखेर माथि हेरेर कस्तो थम्बनेलहरु के छ थम्बनेलहरु ठिकै छ ब्रो थम्बनेलहरु त्यस्तो उ पनि छैन के हो यार यो त क्यामेराले देखाउँदैन क्यामेरा के हो ये बे गुगल देखि खोलेको ठिकै छ थम्बनेलहरु त्यस्तो राम्रो छैन थम्बनेलहरु राम्रै छ सब्स्क्राइबर कति हो
मोनिटाइज हुनलाई मेरो वाच आवर पुगिसकेको छ उ मात्र छैन कि सब्स्क्राइबर मात्र छैन अब मोनिटाइज हुनलाई कम से कम 90 सब्स्क्राइबर चाहिन्छ 90 1000 सब्स्क्राइबर चाहिन्छ अनि वाचिङ आवर चाहिन्छ मेरो चाहिँ 40 वाचिङ आवर कम्प्लिट छ तर सब्स्क्राइबर कम्प्लिट छैन कति हर सब्स्क्राइबर 100 लगभग 90 100 जति सब्स्क्राइबर 90 जति तिमीले त्यो ब्रेक गर्यो होला नि त हाल्न पहिले हाल्थ्यौ त्यहाँबाट छोड्दियौ हाल्न फेरि हाल्ने त्यस्तो नगर अब तिम्रो यो आइडी कहिले गराएको युट्युब च्यानल यो धेरै त्यसपछि तिमीले पहिला हालेर हैन ब्रेक कति बेला भयो ब्रेक गरेर अहिले हाले हो कति कति महिना ब्रेक 2 वर्षदेखि डेढ 2 वर्षदेखि अनि त्यो 1.5 वर्ष ब्रेक भयो भने त्यसो नगर यो युट्युब च्यानल छोड्देऊ हैन नयाँ च्यानल गराऊ अनि त्यो पुरानो भिडियोहरु पुरै डाउनलोड गर हैन त्यहाँ पालो जसै तिमीले के गर भन्दाखेरि सबै डाउनलोड गर अनि जुन सुरुबाट हाल्दैछौ नि हैन त्यही भिडियो के अरे 10 दिनमा नभए हप्ताको एक दिन हाल त्यो अब यो फ्रिज भएको च्यानललाई हैन फेरि ग्रो अप गर्न गाह्रो हुन्छ के अनि तिम्रो त्यो भ्युअर्सहरु हुन्छ नि जति सब्स्क्राइबर गरेको तिनीहरुले त्यो युट्युब च्यानल नचलाउन सक्छ तिमीले अब त्यो गराएर काम छैन नयाँ युट्युब च्यानल गराऊ अनि त्यो पुरै डाउनलोड गर भिडियोहरु त्यसपछि त्यही भिडियो फेरि त्यहाँ अपलोड गर के त्यहाँ त्यसरी कन्टिन्यू 15 दिनको एउटा भिडियो हाल 15 दिनमा हाल के 10-15 दिनमा त एउटा गाना बनाइदिन्छु 10-15 दिनमा त एउटा गाना त इजी भन्छ इजी त्यस्तै गरेर भिडियो गराएर हाल त फेरि त्यसपछि त्यो छोड्नु हुन्न कि ब्रेक गर्यो भने फेरि भ्युअर्सहरु त्यो भ्युजहरु जान्न के त्यति फरक पर्छ युट्युब च्यानल त्यस्तै अर्कै नै त्यसको फर्मेटै अर्कै हुन्छ के अलि त्यो गरा त ढुक्कै तिमी अगाडि बढिहाल्छौ अनि तिम्रो इन्स्टा के छ हो रोग म मेरो इन्स्टा यस्तो फलो गरेर कुरा गर्दै गर्नुपर्छ ल इन्स्टामा प्रतीक.टेकमी.07 होला टिकटक छ टिकटक प्रतीक.टेकमी07 छ यो मेरो छ हैन ल यसमा चाहिँ उ गर्छु म मेरो यसमा फलो प्रतीक टेकमी टाइपको आउँछ होला टिकटकमा फेरि मेरो कृष्ण रोटेलै छ म चाहिँ यता काउन्सिलर हो के मैले स्टुडेन्ट भिजा युकेन पठाउँछु यता काठमाडौँ जब गर्ने पढ्ने दुईटै हो के गर्नुहुन्छ रे काउन्सिलर हो मैले युके पठाउँछु स्टुडेन्ट भिजामा अनि ठीक यसो फलो हान अन्त कुरा गर्दै गर्नुपर्छ मिलाएर ल ब्रदर ल यार टेक केयर राम्रो यार किप गोइङ यार किप रकिङ ल अल ओभर कस्तो छ ठीक छ किन अल ओभर यस्तो दामी छ बवाल छ मेरो साथीहरुले नि ड्राइभ हान्छ हैन उता कता गए केटाहरुले छोडेकै पात तर नछोड्नु पर्छ के यस्तो कुराहरु तिम्रो त झन् युट्युब च्यानल त्यस्तो ग्रो हुँदै रहेछ तिमीले छोड्यौ अब फेरि त्यही नयाँ च्यानल गराऊ त्यसपछि नयाँ च्यानल गराएर 10 दिनमा एउटा भिडियो त्यही भिडियो पहिलाको रिअपलोड गर अनि त्यतिकै जाँदा ग्रो अप हुन्छ हो साथी सबै त्यो गर्नु पर्ला अनि टिकटकको कम्युनिटीहरुलाई नि यता युट्युबतिर सार हैन अनि त्यस्तै टिकटकमा त भ्युज जादैन कि जति हाल पनि न्यू नयाँ टिकटक अकाउन्ट गर्नुपर्छ जस्तो छ कि भ्युज नै जादैन जति हाल पनि त्यसमा पुरानो भयो त्यो ब्रेक गर्यो भने भ्युज जान्ने हुन्छ के त्यो ब्रेक गर्न हुन्न के त्यो कन्टिन्यू गर्नुपर्ने चाहिँ कि खत्रै भयो भाइरल हुनु पर्यो हैन नभए त्यो छोडेपछि हल्का फरक पर्ने रहेछ के छोड्न हुन्न त्यही गर्नु पर्ला न्यू टिकटक अकाउन्टमा हो नि त्यसपछि यसो त्यो लाइभ पनि हान्दिने कि टिकटकतिर यस्तो बसेर ठिक छ गर न यार राम्रो गर्नुपर्छ यार अगाडि बढ्नुपर्छ ल ब्रो ठीक छ यार यो इन्स्टामा चाहिँ मेसेज र फलो गर ल अहिले कुरा गर्दै ल ओके यार ल टेक केयर यार जाडो छ अलि ल हुन्छ यार ल ब्रो जय नेपाल ओके जय नेपाल सधैँ रहेछ हो ट्यालेन्टेड रहेछ